नमस्ते सबैजनालाई। आज चाहिँ मेरो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ बिहान बिहान मैले फ्लावर अनबक्सिङ गर्दैछु। हिजो बेलुका चाहिँ दिदीले कामबाट राति लिएर आउनुभएको रहेछ हैन, अनि बिहानमा मैले चाहिँ अनबक्सिङ गरिदिएको के हैन, किनकि आजको दिन चाहिँ हामीहरू घरबाट निस्किँदैछौँ कि म र दिदीको छोरी मात्र। त्यही भएर बिहानै मुख नधोइकन पनि भिडियो रेकर्ड गरेर भिडियो बनाउँदैछु कि हैन। अनि हाम्रो चाहिँ आज प्लान के थियो भन्दाखेरि हामी चाहिँ अवतार मुभी हेर्न जान लाग्यो कि। अनि हामी बस्ने ठाउँबाट चाहिँ लगभग 1.5 घन्टा टाढा हो। अनि दिदीको छोरी र म चाहिँ हल्का ब्रेकफास्ट जस्तै भनौँ न गरेर चाहिँ हामी डाइरेक्ट ट्रेन स्टेसनमा जान्छौँ। अनि यता चाहिँ हाम्रो दिदीको छोरी पनि उठेर रेडी गर्दैछ कि हल्का अलिकति भए पनि खाएर जानुपर्छ है भनेर के हैन। अनि आजको एक्साइटमेन्ट किन हो भन्दाखेरि हैन, अवतार 3 हेर्न एकदम एक्साइटेड कुरेर बसेको थिएँ कि मैले चाहिँ, अनि फाइनली हेर्न पाएको छु नि त। त्यही भएर चाहिँ एकदम एक्साइटेड। अनि हामी यो छिटो छिटो खान्छौँ कि हैन। अनि उसको साथीहरू आएर हामी चाहिँ अब यहाँ ट्याक्सीमा चढ्यो, किनकि अब हामी पुग्ने ठाउँ चाहिँ धेरै टाढा त थिएन, तर ट्रेन छुट्छ कि भनेर चाहिँ हामी यसरी रेडी भएर चाहिँ सबैजना भेटेर जाँदैछौँ। र हामी चाहिँ ट्याक्सीबाट निस्केर चाहिँ यो ट्रेन स्टेसनमा हिँडेर पुग्यौँ। अनि यो पछाडिको ब्ल्याक ज्याकेट लाउने चाहिँ अल्बिन हो, अनि दुईजना चाहिँ बेस्टीहरू भनौँ न। अनि हामीहरू 4 जना मिलेर जाँदैछौँ आलिकान्ते भन्ने सिटीमा कि। त्यहाँ चाहिँ दामी उसहरू हुन्छ कि, मलहरू पनि छ, सेन्टरहरू पनि त्यहीँ भित्रै हो क्या हामी जान लागेको चाहिँ हैन। अब यसो फोटोसोटो त यस्तो खिच्नु परिहाल्यो नि हैन, भिडियोको लागि यसो बनाउँदै थिएँ मैले। अनि यहाँ यता पनि राखेको कि कस्तो राम्रो वेदर छ हेर्नु, पछाडि क्लाउडी स्काई पनि यस्तो मजाले देखिरहेको छ नि, त्यही पनि कस्तो राम्रो के। बादल बिचबाट घाम लागिरहेछ है। अनि ट्रेन पनि आयो हैन। ट्रेनमा चढेर चाहिँ सिटै पाएन कि, म त मजाले बसेर अगाडि जान्छु भन्ने सोचिरहेको थिएँ हैन, सिटै पाएन, उभिएर बसेको के। आलिकान्ते आइसकेको छौँ। अनि ट्रेनबाट चाहिँ तल झऱ्यो। अब चाहिँ फिल्म हेरेर जाने हो। यही हो कहाँ हो कता हो? गाइजहरू हामी चाहिँ आइसक्यौँ फाइनली। अनि अब माथि निस्केपछि यस्तो रहेछ यताको भ्यू चाहिँ हैन साथीहरू। अनि त्यसपछि हामी जाने ठाउँको तल यो अन्डरग्राउन्डमा चाहिँ पार्किङ एरियाबाट जाँदैछौँ कि हामीहरू चाहिँ। यस्तो अब हाम्रो मर्सिडिज चाहिँ उता छेउमा छ अरे छ। अनि हामी चाहिँ यहाँ पुगिसक्यौँ, अनि मलभित्र पुगिसक्यौँ हैन। यिनीहरू 3 जना अगाडि हिँड्दैछ कि। कस्तो राम्रो है। अवतार हेर्ने मान्छेहरू यता है। अब हामी अवतार हेर्नलाई रेडी भइसकेको छौँ। अब हामी जान्छौँ, खाजा खाएर जान्छौँ होला सायद होइन सुहानी। सो गाइजहरू हामी चाहिँ अवतार हेर्नलाई, अवतार हो कि अवतार हो, अवतार रहेछ अवतार। सो गाइज हामीहरू अवतार हेर्न जाँदैछौँ। त्योभन्दा पहिला हामी खान्छौँ खानेकुराहरू। आई गेस खाजा खाएपछि बल्ल हेरिन्छ होला होइन। We have lot of time. देखेको छैन। खाजा खाने ठाउँ खोज्दैछौँ। झिलिमिली हेर नि। ओके है कहिले हो? खै 25 मा आएछेको के मान्छे। ल ल ल
कति हो खाएको मुखबाङ गरिरहेको थिएँ भिडियो नै के अरे रेकर्ड नै नगरेछ कि अनि हामी चाहिँ यहाँ अब हामीसँग टाइम बाँकी नै थियो आधी घन्टा अनि हामी चाहिँ यसो टाइम पास गरिदियौँ कि होइन गेम खेल्दैछौँ बच्चा जसरी अनि यहाँ दिदीको छोरी र चाहिँ म यहाँ यो फर्स्ट टाइम खेलेको यार म त यार जे होस् आँखाको छेउमा रियल जस्तो लाग्दो रहेछ कि त्यस्तै फिल हुँदो रहेछ भन्नाले रियल जस्तै कि अनि यहाँ टिकट आयो हाम्रो अनि हामी भित्र फेरि वेटिङमै छौँ कि हामीले फेरि 5 मिनट वेटिङ गऱ्यौँ कि हामीले भित्र गएर पनि होइन यो कस्तो राम्रो भित्र त हो टेन्सन डर लाग्ने कि तर हेलो हाम्रो गाइस चाहिँ बल्ल फिल्म सक्यो अनि हामी चाहिँ यहाँ दुगरी आएको एकदमै भाग्यौँ हामी के गर्यौँ भाग्यौँ बिचराले हिल्स लाउनु भएको छ यहाँ मेरो चाहिँ हिल्स ब्यागमा अनि म चाहिँ एकदमै रफ्तारमा हिँडेँ तर यिनी हिँड्ने सकिने मेरो आन्टी म दौडेको भए सुरुमा सबैभन्दा म पहिला तर हामीले मैले भने चाहिँ छिटै जाऊँ भनेको थिएँ बट यो दिदीले नमानेर हो कि अनि सुन्नु न फिल्म हेर्नलाई उहाँबाट 2 घन्टाको बाटो ल्याएर आएको छ इन्डिङै थाहा नभइकन स्टोरी थाहा नभइकन जाम रे अनि घर छिटो जानु पर्यो नि त हो कि होइन साथीहरू भन्नु त्यसो भए त पहिले भन्नु नि त्यस्तो आधैमा निस्किनु पर्छ है भने त म आउने नि थिएन एक रति पनि आउने थिएन हेर्न त हेर्नुभयो त नि अब हो कि होइन भावना साथीहरू अनि गाइस हामी चाहिँ दौडिँदै आएको मेरो खुट्टा पनि सुन्नियो जाँदा पनि दौडियो आउँदा पनि दौडियो कपाल पनि यस्तो भयो डेन्जर इमोसनल दामी मुभी यार वर्थ इट छ कि यति टाढा आएको पनि एकदमै मन सुने कहानी टाइपको फिल्म रहेछ होइन ओके हो है इन्डिङ छ क्या यो फिल्मको चाहिँ त्यो अड्के छ नि खै आउनु पनि सक्छ कि बा हाम्रो अडियन्स हाउस द मुभी यसको जिब्रा छैन त्यही भएर लाटा हो त्यही भएर यसले यसरी बोल्छ म बुझ्छु यसले भन्न खोजे चाहिँ राम्रो थियो भने यसले यस्तो यस्तो गरेर राम्रो छ आयो कताबाट आयो ट्रेन आयो ल गाइसहरू हामी अब घर जान्छौँ सी यू आजको हाम्रो डे चाहिँ यही अन्त्य हुन्छ बाई